त्यसै गरी देवता नगरपालिकाका उपमेयर आयोजनको प्रमुख अतिथिको रूपमा हामीले भित्राएका छौँ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवता नगरपालिका वार्ड नम्बर 12का वडाध्यक्षलाई आफ्नो विशिष्ट अतिथि आसन ग्रहण गरिदिने निम्ति अनुरोध गर्छु। केही समयमा उपस्थित हुनेछ भन्ने हामीले जानकारी पाएका छौँ। यसै गरी यसै गुरुङ समाजका अध्यक्ष धनप्रसाद गुरुङजीलाई अतिथि आसन ग्रहण गरिदिने निम्ति अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणसँगै ब्राह्मण समाजका अध्यक्ष भेषराज भट्टराईले पनि आफ्नो आसन ग्रहण गरिदिने निम्ति अनुरोध गर्छु। यसै गरी जिल्लाबाट पाउनुहुने आदरणीय व्यक्तित्वहरू नेपाल स्वयंसेवक समाजका अध्यक्ष कृष्ण चौहानजीलाई आफ्नो अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्दछु। त्यसै गरी जिल्लाबाट पाउनुहुने आदरणीय सबै युवाहरू लोकप्रिय मान्छे आदरणीय दाई नेपाल स्वयंसेवक समाजका उपाध्यक्ष भीष्म केसी दाईलाई पनि अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्दछु। यसै गरी नेपाल स्वयंसेवक समाजका महासचिव आदरणीय व्यक्तित्व दाई सबैको मनकारी दाईलाई पनि आफ्नो उदयराज भट्टराई दाईलाई पनि हाम्रो अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्दछु। यसै गरी नेपाल स्वयंसेवक समाजका सहकोषाध्यक्ष दिपेन्द्र भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्छु। यसै गरी अतिथि आसन ग्रहणको निम्ति यसै कार्यक्रमका संयोजक सुनिता विगतजीलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्दछु। यसै गरी प्रगति टोल समितिको अध्यक्ष कृष्ण पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्छु। यसै गरी मैत्री युवा क्लबका सल्लाहकार चन्द्रकान्त पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्छु। यसै गरी मैत्री युवा क्लबका पूर्वाध्यक्ष समाजसेवी हाम्रो युवा नेता आदरणीय पूर्वाध्यक्ष रमेश पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्छु। यसै गरी हाम्रा आदरणीय दिदी लोकप्रिय मान्छे जतिखेर पनि रगत चाहिँदा हामीलाई चाहिँ सहयोग गर्नुहुने आदरणीय दिदी र यसै संस्थाका सल्लाहकार आयुष पौडेलजीलाई पनि अतिथि आसन ग्रहण गर्ने निम्ति अनुरोध गर्छु। यसै गरी हामीले अतिथि आसन ग्रहणलाई यथास्थानमा राख्दै अतिथिको आगमन हुने नै छ भन्दै त्यसै गरी हाम्रा रेडियो देवताका समाचार प्रमुख गोविन्द भट्टीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिने निम्ति अनुरोध गर्छु। र यसै गरी पाउनुहुने सम्पूर्ण साथीहरू सम्पूर्ण चाहिँ ब्लड ब्याङ्कबाट उपस्थित हुनुहुने हाम्रा आदरणीय बहिनीहरू हाम्रा आदरणीय दाईहरूलाई पनि अतिथि यथास्थलमा अतिथि आसन ग्रहण गर्ने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी सम्पूर्ण सहभागी साथीहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्दै कार्यक्रमको शुभारम्भसँगै अतिथि आसनलाई यहाँ यथास्थानमा राख्दै अबको कार्यक्रम यसै संस्थाका सल्लाहकार आयुष पौडेलजीलाई स्वागत मन्तव्य राखिदिने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्यहरू र सम्पूर्ण अतिथिहरूलाई आज यस कार्यक्रममा स्वागत गर्दै आएको दुई सबैको धन्यवाद।
अतिथि विश्वनाथ भट्टराईजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद कार्यक्रम सञ्चालकले। आज नेपाल स्वयंसेवी रक्तदाता समाज यस कार्यक्रमका अध्यक्ष महोदयज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि श्री विद्यालक्ष्मी गुरुङज्यू, उहाँ देउता नगरपालिकाको उपमेयर हुनुहुन्छ र हामीलाई अत्यन्तै माया गर्नुहुन्छ र हामीले पनि उहाँलाई अत्यन्तै माया गर्छौँ। यस कार्यक्रममा आएर शोभाबढा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ब्लड दिनु त्यति राम्रो होइन भन्ने कुरो समाजमा मैले सुने, तर हामीले ब्लड दिने साथीहरूलाई डक्टरले चेक गरेर मात्रै ब्लड दिने गर्नुहुन्छ भनेर हामीले त्यहाँ देखिन गरिएको छ। र आज यो विषम परिस्थितिमा पनि हामीहरू यो ब्लड दिन तयारी युवाहरूलाई पनि अर्का युवाहरूलाई मैले धन्यवाद दिन चाहन्छु। कतिचोटि? दुईचोटि। सुरुमा डर लाग्थ्यो, पहिलोचोटि डर लाग्थ्यो होइन? रक्तदान कार्यक्रमका अध्यक्षज्यू कतिचोटि? पहिलोचोटि डर लागिरहेछ हो? सकिन्छ सकिन्छ र विभिन्न सङ्घ संस्थाबाट नसा लुके जस्तो हुने प्रतिनिधिज्यूहरू र सम्पूर्ण भएको छ र हाम्रो सञ्जय गुरुङज्यूले भवन उपलब्ध गराइदिनु पर्यो भन्नुभयो। अनि मैले यो राम्रो काम हो, यस्तो शुभ काम, राम्रो काम उहाँ त यहाँ भइहाल्छ नि, राम्रै हो, आउनु ठुलै छ तपाईँहरूको लागि भने मैले ल ठिकै छ, उहाँहरूले यो कार्यक्रम गर्नुभयो, यस्तो पुण्य काम गर्न पाउनु हाम्रो सौभाग्यको कुरा पनि हो। र ब्लड डोनेसन, रक्तदान भनेको जीवनदान हो भन्ने कुरा सबैले बुझ्नु भएकै छ। यो कतिपय हाम्रो गाउँघरमा त रगत किन दिने, आफ्नो भएको रगत घट्छ भन्ने यस्तो मनस्थितिमा के अरे भएको रहेको हुन्छ। किनकि हामी को शाखा औषधीय शाखाले आयोजना गरेको यस रक्तदान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रमुख अतिथि लगायत हाम्रो नेपाल स्वयंसेवी रक्तदाता समाजका जिल्ला अध्यक्ष, उपाध्यक्ष सहित सम्पूर्ण समाजसेवी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो रक्तदानमा आउनुभएका सम्पूर्ण रक्तदाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै, रगत दिनु एकदम राम्रो काम हो भन्दै सम्पूर्ण उमेर 18 वर्ष नागेका सम्पूर्ण युवाहरूलाई ब्लड डोनेट गर्नुहोस्, आउनुहोस् भन्दै धन्यवाद। रगत दिन हुँदैन भन्ने जुन पनि समाज छ, हामी त्यहाँ गएर एउटा कार्यक्रम गरेर, जस्तै यो गाउँमा आएर हामी कार्यक्रम गर्छौँ, यस्तै सम्पूर्ण ठाउँहरूमा गएर हामी यस्तै उर्जनशील कार्यहरू गर्ने प्रतिबद्धतासहित हामी आएका छौँ। र जति पनि हामी बोल्छौँ, अब हामी पल्ला वक्ताले सबै कुरा बोल्यो भने हाम्रो प्रमुख अतिथिहरू विशिष्ट अतिथिहरूले बोल्ने भाषा नै सकिन्छ। त्यसैले मैले सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। जय रक्तदान, धन्यवाद।
हामीलाई हेर्न चाहनुहुन्छ भने हाम्रो पेज पनि छ। हामी रगत तपाईँ उठो जाउँ भन्ने नारा समेत बनाएर हामी जस्तो विषम परिस्थितिमा पनि हामी भूकम्प जाँदा 2072 को भूकम्प जाँदा पनि हामी यहाँबाट रगत सङ्कलन गरेर 315 युनिट रगत सङ्कलन गरेर हामी तुरुन्तै काठमाडौँ पठाउन सफल भएका थियौँ। हामी आज रूपन्देही जिल्लामा हामी उत्कृष्ट हामी भएका छौँ। हामी कसैको जीवन बचाउनको लागि हामी अहोरात्र हामी राति 12 बजे पनि भन्दैनौँ, हामी जाडो मौसम छ पनि भन्दैनौँ, हामीलाई बर्सातले छेकिरहेको छ पनि भन्दैनौँ। हामी जति बेला जुन बखतमा पनि जब हामीलाई फोन गर्छ हामी रगत व्यवस्थापनमा हामी लागि परेका छौँ। हाम्रो अग्रज आदरणीय कृष्ण चौहान छेत्री यही हुनुहुन्छ। उहाँलाई सम्भवतः दिनमा करिब 5-6 घन्टा नै मैले ब्लड ब्याङ्कमा सर कहाँ हुनुहुन्छ भन्यो भने सरले म ब्लड ब्याङ्क छु भन्नुहुन्छ। मलाई पनि एकदमै गर्व लाग्छ। उहाँकै पदमार्गमा हामी छौँ। मेरो पनि करिब 29औं पटक रक्तदान भइसकेको छ। आज तपाईँहरूको बिचमा छु र मैले आज पनि मेरो समय मिलेको छ, मैले रक्तदान गर्नेछु। यो रक्तदान तपाईँहरूले आफैले कल्पना पनि गर्नुहोस्। भोलि हामी बाटोमा देख्छौँ कतिपय दुर्घटना देख्छौँ, कतिपय हाम्रै दिदीबहिनीहरूको कुनै शल्यक्रिया गर्दा बच्चा जन्मिँदा पनि रगत त्यतिकै खेर गइरहेको हुन्छ। त्यो बखतमा डक्टरले रगत माग्नुहुन्छ। रगत दिन कहाँ जाने? ब्लड ब्याङ्कमा जाँदा ब्लड ब्याङ्कमा रगत एक कल तपाईँको नजिकको साथीलाई एक कल है यहाँ आज यो स्थानमा रक्तदान कार्यक्रम हुँदैछ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ यसो यहाँ आइदिनु होला भनेर तपाईँ सबैजनाले एक कल गरिदिनु भयो भने पनि आजको यो कार्यक्रम विशेष हुनेछ। मैले यो आग्रह गर्न चाहन्छु र रक्तदान गर्नुहुने सबैलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र उहाँहरूले पनि आफ्नो छिमेकमा जानुभयो भने आफ्नो साथीभाइलाई पनि कमसेकम एकजना रक्तदातालाई ल त्यहाँ कार्यक्रम छ, मैले पनि भर्खरै रक्तदान गरेर आएँ, तपाईँहरू त्यहाँ जानुहोस् भनेर यति जानकारी गराइदिनु होला। यो भन्दै म यो आजको यो शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा सायद यो भवनमा आज रक्तदान कार्यक्रम पहिलोचोटि हुँदैछ। त्यो हिसाबले पनि म यो भवन उपलब्ध गराइदिनु हुने गुरुङ समाजलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो रगतको विषयमा हामी सबै ज्ञाता छौँ, हामी सबैलाई जानकारी छ। वास्तवमा रूपन्देही जिल्ला अहिले ब्लडको लागि हब जस्तै बनेको छ। हामीले बाहिरबाट रगत बुटुल ल्याउनु पर्दैन कि बुटुलबाट रगत अहिले बाहिर गइरहेको अवस्था छ। हामीले चितवन दिनौँ जसो चितवनको बिरामीहरू रगत पाइएन भनेपछि हामी बुटुल आउनुहोस्, बुटुलमा नपाइने रगत अहिलेसम्म बनेकै छैन भनेर उहाँहरूलाई बोलाउँछौँ। खुसी भएर बुटुल आउनुहुन्छ, लिएर जानुहुन्छ। कतिलाई हामीले यहाँबाट पठाइदिएका पनि छौँ। र त्यसै गरी अहिले नौतुना लगायत यो उत्तर प्रदेशका साइडका बिरामीहरूले त्यहाँ रगत पाउन अप्ठ्यारो हुँदा भैरो आएर ब्लड ब्याङ्कबाट सहज तरिकाले रगत आफ्नो यो डायलिसिस गर्नुपर्ने बिरामीहरू नेपालमा आएर डायलिसिस गरिरहेको अवस्था पनि छ। त्यो हिसाबले पनि हामी गर्व मान्नुपर्छ, किनकि रूपन्देही एउटा देशलाई मात्रै पुरै रगत व्यवस्थापन गर्न सक्दा अहिले विदेशमा भारतका बासिन्दालाई समेत यसले रगत उपलब्ध गराउँदै आएको छ। यो मानेमा पनि हामी सबै रूपन्देहीवासीहरू धन्यवादको पात्र छौँ। यो नेपाल स्वयंसेवी रक्तदान समाज यहाँहरूले सायद यो ठाउँको लागि नयाँ नाम हुनसक्छ। हामी अहिले झन्डै 28 जिल्लामा हाम्रो जिल्ला शाखा छ र जुन ठाउँमा ब्लड ब्याङ्क छ हामीले त्यहाँ शाखा खोलेका छौँ र त्यहाँ रगत व्यवस्थापन गरिरहेका छौँ। र रूपन्देही जिल्लामा देवदह र उनीसटिया एउटा हामीले 2टा पालिका स्तरीय शाखा पनि खोलिसकेका छौँ। अब लगत्तै हामी रूपन्देही जिल्लाका सम्पूर्ण स्थानीय पालिकाहरूमा हामीले आफ्नो यो सञ्जाललाई विस्तार गरेर रगतलाई सहज तरिकाले व्यवस्थापन गर्न सक्ने गरेर हामी अगाडि बढ्दैछौँ। र यो हाम्रो लाग्छ 59 शाखा गठन भएको भर्खर 1 महिना भयो। 1 महिनामा उहाँहरूले 2 चोटि कार्यक्रम राख्नुभयो। त्यो ऊर्जा देख्दाखेरि म निकै खुसी छु। हामी जिल्ला शाखा यहाँहरूको सम्पूर्ण कार्यक्रममा सहभागी भएर यहाँहरूलाई उत्साह प्रदान गर्दै आएका छौँ र सबै खालका सहयोगहरू यहाँहरूलाई उपलब्ध गराउने वचनबद्धता पनि सुनेको थिएँ। वास्तवमा अहिले कोरोना सङ्क्रमित भएर अलिकति बढी बिरामी, अलिक थला परेको बिरामीहरू जुन आइसियुमा या भेन्टिलेटरमा भएको बिरामीहरूको लागि यो प्लाज्मा निकै नै औषधिको रूपमा काम गरिरहेको छ। झन्डै अहिलेसम्म हामीले हिजोको मितिसम्म 260 जनाको प्लाज्मा कलेक्सन गरिसकेका छौँ। र प्लाज्माको लागि पहिला कोरोना भएर सन्चो भइसकेको मान्छे चाहिन्छ।
र सिम्टम हराएको या निगो भएको 14 दिन पुरा भएको व्यक्तिले मात्रै प्लाज्मा दिन सक्छ। म स्वयं पनि यसबाट अछुत रहन सकिनँ। म पनि यो रक्तदानको अभियान लाग्दै गर्दा म स्वयं पनि कोरोना सङ्क्रमित हुन पुगेँ र केही दिनको होम आइसोलेसन पछाडि म स्वस्थ भएँ र मैले प्लाज्मा पनि दान गरिसकेको छु। त्यो हिसाबले पनि म सम्पूर्ण स्वयंसेवी रक्तदाताहरूलाई यो रक्तदान र प्लाज्माको दान ओम सत्य शाखाका सचिव भाइ सञ्जय गुरुङज्यूलाई नेपाल स्वयंसेवी रक्तदाता समाज ओम सत्य शाखा रूपन्देही तथा मैत्री युवा क्लब देवदहद्वारा आयोजित रक्तदान कार्यक्रम समारोहका सदस्य अध्यक्ष तथा नेपाल स्वयंसेवी रक्तदाता समाज ओम सत्य शाखाका अध्यक्ष गिर्जा साई ठकुरीज्यू, यस कार्यक्रमका अतिथि ब्रह्माण्ड समाजका अध्यक्ष भेषराज भट्टराईज्यू, टोल विकास संस्थाका अध्यक्षज्यू, सिस्टम गुरुङ समाजका अध्यक्षज्यू, नेपाल स्वयंसेवी रक्तदाता समाजका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, नेपाल स्वयंसेवी रक्तदाता समाजका शाखा ओम सत्य शाखाका सम्पूर्ण पदाधिकारी लगायत सदस्यज्यूहरू, सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, पत्रकारज्यूहरू, यहाँ रक्तदान गर्न आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू सबैमा म देवदह नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँ सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। सर्वप्रथम त आज यो महत्त्वपूर्ण कार्यक्रममा यहाँले मलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्नुभयो, यहाँसँग भेट्ने अवसर जुराइदिनु भयो, आफ्ना भनाइहरू राख्ने अवसर दिनुभयो। त्यसका लागि म आयोजकज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँले आयोजना गरेको यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ। यो कोरोना भाइरस कोभिड-19 महामारीमा पनि आफूलाई जोखिम राखेर नेपाल स्वयंसेवी रक्तदाता समाज ओम सत्य शाखा रूपन्देही तथा मैत्री युवा क्लबद्वारा यो रक्तदान कार्यक्रमको आयोजना गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। पुनः म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि नै धेरै कुराहरू यहाँ आइसकेको छ। आजभोलि थुप्रै सङ्घ संस्थाहरूले यो रक्तदान गरिराख्नु भएको छ। साँच्चै नै हामीले भनिन्छ रक्तदान जीवनदान दान हो। मानिसले थुप्रै धर्महरू गर्छन्। मैले पनि यहाँ भन्नुपर्दा 3 पटकसम्म ब्लड डोनेसन गरेको छु, रक्तदान गरेको छु। त्यसपछि मलाई अलिकति सुगर देखेर यो सुगर प्रेसरको औषधि दिनेहरूले ब्लड दिन नमिल्ने भएर मैले रक्तदान दिन छोडेको हो। मानिसले सबैभन्दा ठुलो धर्म यो रक्तदान हो। मानिसले मेरो बुझाइमा पनि मानिसले सेवा गर्न, धर्म गर्न मन्दिर जानुहुन्छ, व्रत बस्नुहुन्छ, पूजा गर्नुहुन्छ। साँच्चै नै रक्तदान मानवीय सबैभन्दा राम्रो धर्म हो भन्ने मैले बुझेको छु। रक्तदान नै जीवनदान हो। अघि नै हाम्रो अध्यक्षले भनेदै गरेर विशेष गरेर रूपन्देही जिल्लामा नेपाल स्वयंसेवी रक्तदान समाज उत्कृष्ट हुन सफल भएको छ। म हार्दिक आभार र बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। हामी देवदह नगरपालिकाका पनि विभिन्न सङ्घ संस्थाहरूले थुप्रै ब्लड डोनेसनहरू गरिसकेका छौँ र मलाई के राम्रो लाग्छ भने हामीले सामाजिक सञ्जालमा पनि धेरै हेरेका छौँ। रगत नपाए बुटोल जानु भन्ने एउटा यहाँले स्ट्याटस देख्नुहुन्छ र कसैलाई कुन ग्रुपको ब्लड चाहिन्छ अनि त्यो सामाजिक सञ्जालमा नै भाइरल भएर तुरुन्तै ब्लड डोनेसन गरेको पनि हामीले पाइएको छ। अत्यन्तै राम्रो सन्देश दिएको छ रूपन्देही जिल्लामा। म विशेष धन्यवाद पनि दिन चाहन्छु। र रगत चाहिँ वास्तवमा यो बेच्न मिल्ने कुरा होइन। अहिले वैज्ञानिकहरूले पनि रगतको चाहिँ कृत्रिम रगत बनाउन नसकेको अवस्थामा एउटा मानिसलाई बचाउने भनेको रगत दान गरेर नै हो। हामीले यो 3 महिनामा हामीलाई दिन सक्ने रगत कसैलाई जीवनदान हुन्छ भने हामीले रगत दिन पर्छ भन्न चाहन्छु मैले। र कतिपय हामीले यो सन्देश दिन पनि सकेको छैन। अघि नै दाइले भने एकजना दाइ गुरुङ समाजको दाइले भन्नुभएको थियो हामीले आफ्नो रगत किन दिने
भन्ने चेतना पनि छ। वास्तवमा हाम्रो रगत चाहिँ 3 महिनामा हाम्रो शरीरलाई उपलब्ध हुने रगत चाहिँ बन्ने हुँदा हामीले चाहिँ ब्लड डोनेसन गर्नुपर्छ भन्ने जनचेतनामूलक कार्यक्रम पनि गर्नुपर्छ। अघि नै हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ, मलाई भन्नुभएको छ, ट्युबवेल पढ्ने भाइ बहिनीहरूलाई यो ब्लड डोनेसन दिने वातावरण हामीले चाहिँ जनचेतना कार्यक्रमहरू नगरपालिकाले गरे राम्रो हुनेछ भन्ने कुरा पनि राख्नुभएको छ। अत्यन्तै राम्रो कुरा लागेको छ। त्यस्तो हामीले त्यो सन्देशमूलक कार्यक्रमहरू पनि नगरपालिकाले गर्नेछौँ र अघि नै हाम्रो अध्यक्षले भने गरेर यो वर्ष चाहिँ हामीले हाम्रो नगरवासीभित्र रहेका कसैलाई पनि ब्लड चाहिएमा हामीले निःशुल्क ब्लड दिने हामीले चाहिँ यो आर्थिक वर्ष बजेट विनियोजन गरेर हामीले नगरभित्रको कसैलाई ब्लड चाहियो भने त्यो उहाँले ब्लड किनेको चाहिँ रसिद ल्यायो भने हामीले उहाँलाई पेमेन्ट गर्ने गरी कार्यविधि बनाएर हामीले बजेट विनियोजन गरेर पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै अहिले हामी कोरोना भाइरस कोभिड-19 को महामारीमा छौँ। तसर्थ यस्तो अवस्थामा पनि यहाँ थुप्रै साथी भाइहरू भाइ बहिनीहरू जम्मा हुनुभएको छ। सबै नगरपालिकाहरूले अहिले कोरोना भाइरसको रोकथामको विरुद्ध कुनै पनि खोपहरू औषधहरू नबनेको हुँदा स्वास्थ्य सुरक्षाको मापदण्ड नै पालना गर्ने हो। तसर्थ अब हामी स्थानीय सरकार लगायत तिनै तहको सरकारहरूले आफ्ना जनताहरूलाई कसरी बचाउने भनेर विभिन्न योजना बनाएर योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको बेलामा हामी लेखदह नगरपालिका पनि आफ्ना नगरभित्र रहेका नगरवासीहरूलाई यो रोगको सङ्क्रमणबाट कसरी बचाउने भनेर विभिन्न योजनाहरू बनाएर अगाडि बढेका छौँ। तसर्थ सम्पूर्ण भाइ बहिनीहरूलाई पनि यो स्वास्थ्य र सुरक्षाको मापदण्ड पालना गरी यो ब्लड डोनेसन गरिदिन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै मलाई फेरि पनि यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रण गर्नुभयो। आयोजकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ ब्लड डोनेसन गर्नुहुने भाइ बहिनीहरूले जति पनि भाइ बहिनीहरूलाई आफूसँग कन्ट्याक्ट भएको भाइ बहिनीहरूलाई ब्लड डोनेसन दिनुपर्छ भनेर फोन मार्फत पनि बोलाएर धेरैभन्दा धेरै यहाँ रगत सङ्कलन गर्ने वातावरण बढाइदिन पनि म अनुरोध गर्न चाहन्छु। र नेपाल स्वयंसेवी रक्तदाता समाज ओमश्रिया शाखा गठन भएको 1 महिनाभित्रै कोटेपुलमा 34 युनिट यहाँले ब्लड सङ्कलन गरिसक्नु भएको छ। दोस्रो कार्यक्रम फेरि यहाँ राख्नु भएको छ। म यहाँप्रति फेरि पनि हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। र जसले ब्लड डोनेसन गर्नुभएको छ सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक आभार र धन्यवाद दिँदै यहाँलाई आवश्यक परेको बेलामा म देवदह नगरपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि सधैँभरि यहाँको साथमा रहने वचनबद्धता सहित आफ्नो भनाएर अन्त्य गर्न चाहन्छु। धन्यवाद। नमस्ते। नगरपालिकाका उपप्रमुख भइसक्यो कि भइसक्यो हाम्रो स्पेशल कुरा हेडलाइनमा